नमस्ते संपूर्ण प्यारा प्यारा दर्शक वृन्दहरुमा, आज म तपाईहरुलाई नयाँ गन्तव्यहरु देखाउने क्रममा पाल्पा स्थित दरबार देखाउँदैछु। पाल्पा दरबार पुनर्निर्माणपछि पाल्पा दरबारको अवस्था के कस्तो छ आज म तपाईहरुलाई त्यो भिडियोमा देखाउने प्रयास गर्दैछु। भने म तेर्सो गल्लीबाट अगाडि प्रस्थान गरिसकेको छु। पृष्ठभूमिमा देख्न सक्नुहुनेछ पाल्पा दरबार, यानि कि सङ्ग्रहालय। यसरी हेर्नुभन्दा प्रत्यक्ष हेर्नुको अझै बेग्लै मजा छ। अब यो अगाडिपट्टि चाहिँ एउटा खडाल चाहिँ कोर्नुपर्ने देखियो, यो पुनर्निर्माण यो उसमा बाटो खराब देखियो। देख्न सक्नुहुनेछ यो पश्चिम पाल्पाकै सुन्दर नगरी अनि सुन्दर शान्त यो पाल्पालाई नेपालको दार्जिलिङ भनेर पनि चिनिन्छ। देख्न सक्नुहुनेछ यो पाल्पा दरबारको दृश्य हो। हजुरहरूलाई के कस्तो लाग्छ पछाडि पृष्ठभूमिमा देख्न सक्नुहुनेछ। श्रीनगर उपनेदीमा तानसेन लेखेको बोर्ड देख्न सक्नुहुनेछ, अत्यन्त आकर्षक बोर्ड देख्न सक्नुहुनेछ। अनि हल्का आन्तरिक पर्यटकहरूको चहलपहल पनि देख्न सक्नुहुनेछ। पाल्पा दरबारको बगलमै सटेको जिल्ला प्रशासन कार्यालय पाल्पा भवन यता थोरै छेउमा छेकिएको छ। म थोरै अझै अगाडि बढ्दैछु। तपाईँहरूलाई नयाँ नयाँ गन्तव्यको यात्रा गराउने क्रममा आज म तपाईँहरूलाई पाल्पा जिल्लाको सदरमुकाम तानसेन स्थित पाल्पा दरबार सङ्ग्रहालयको अवलोकन गराउँदैछु। भने पारी देख्न सक्नुहुनेछ पाल्पा मूल ढोका भनेर चिनिन्छ, काठको ठुलो ढोका। मैले थाहा पाएअनुसार नेपालको नै सबैभन्दा ठुलो ढोका हो भनेर बुझेको छु। यदि यो कुरा सत्य होइन भने तपाईँहरूले जानकारी गराउनु होला। मैले जो बुझेँ त्यो आफ्नो स्वविवेकले भन्ने प्रयास गरेको छु। भने तपाईँहरूलाई एउटा कुरा अनुरोध गर्न चाहन्छु, हाम्रो युट्युब च्यानल जय जय नेपालमा अहिलेसम्म पनि कोही साथीहरू जोडिनु भएको छैन भने जोडिनु होला र सँगै रहेको बेलमा थिचेर साथी बनाउनु होला भन्न चाहन्छु। यस्तै यस्तै धेरै राम्रो क्वालिटी नभए पनि जे जस्तो मैले यात्रा क्रममा दृश्यहरू भिडियोहरू दिएर भेट्छु, तपाईँलाई पस्किने प्रयास गर्छु। व्यावसायिक भन्दा पनि तपाईँहरूलाई यसो देखाउने प्रयास हो भन्न चाहन्छु। अनि त्यो प्रशासनकाले आज यो भिडियोबाट तपाईँहरूमा आज छुट्टिन चाहन्छु। हस्त, जय नेपाल।